सबैजना सबैजनालाई स्वागत छ है। 10:34 भइसकेको छ, सुत्नेमा भइसकेको छ। म इकान्ति बुर्किन छोटो अपडेट गरिदिन्छु। आज थकाइ पनि रहेको छ। वैदेशिक रोजगारी मृत्यु हुने कामदारलाई क्षतिपूर्ति दिलाउन राज्य कहाँ छुक्किरहेको छ? पशुपतिनाथमा भेटी चोरीका आहार अभि परेका 5 जनालाई थुनामा पठाउन आदेश। सत्तापक्षका सांसदले संसदको चासोलाई सम्बोधन गरेर बजेट पारित गर्ने ओली दाहाल र लामिछानेबीच छलफल। बागमतीको बजेटमा सधैँ किचलो, बुटोलको डेल्टा कम्प्लेक्समा आगो निभाउने प्रयास जारी। जलवायु न्याय, युक्रेन सेनाको कब्जामा रहेका नेपाली र द्विपक्षीय सम्बन्ध विस्तार। सरकार 117 विधेयक अगाडि बढाउन तयार छ। 11 महिनाको अवधिमा से फोक्सुन्डुमा 2 करोड राजस्व सङ्कलन। युरो 24 सर्बिया र स्लोभेनियाको रोमाञ्चक